I recently got my USA visa and I applied from Sayon International Consultancy. This consultancy helped me a lot from processing to interview date. मैले चाहिँ यहाँ धेरै कन्सल्टेन्सीहरू आएँ, त्यसपछि चाहिँ यहाँ साइन इन्टरनेसनल कन्सल्टेन्सी आएँ. यहाँ चाहिँ मलाई सुधीर सरले अनि इन्टायर साइन कन्सल्टेन्सीले चाहिँ धेरै हेल्प गर्नुभयो. प्रोसेसिङबाट चाहिँ इन्टरभ्यू क्लाससम्म मैले चाहिँ यहाँ विदाउट IELTS अप्लाई गरेको हो. अनि तपाईहरु पनि के अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ आएर बुझ्नु होला. थ्यांक यू.